वैज्ञानिक समाजवाद, विज्ञान प्रविधिको प्रयोग र मार्क्सवादी दृष्टिकोण। निर्देशक तथा वाचक शताब्दी वर्ष व्यक्ति मिलन नाफन्त। वैज्ञानिक समाजवाद परिचय र परिभाषा। मानिसद्वारा मानिसमाथि हुने शोषणको पूर्णतः अन्त गर्ने एउटा उन्नत राजनैतिक आर्थिक प्रणालीलाई वैज्ञानिक समाजवाद भनिन्छ। जुन समाजवाद पुँजीवादी व्यवस्थाका विरुद्धको सङ्घर्षबाट सर्वहारा वर्गले स्थापित गर्दछ। मार्क्स एङ्गेल्सको दृष्टिकोणमा वैज्ञानिक समाजवाद कम्युनिस्ट समाजको पहिलो अवस्था हो, जसले वर्गको विलोपीकरणको आधार तयार पार्दै राज्यको औचित्यलाई क्रमशः समाप्त पार्दछ। समाजवाद यस्तो आर्थिक सामाजिक व्यवस्था हो जहाँ देशको सम्पूर्ण अर्थतन्त्रको स्वामित्व पूर्णतः राज्यमा निहित हुन्छ, जसलाई सामाजिक स्वामित्व पनि भनिन्छ। यस्तो आर्थिक राजनैतिक व्यवस्था अङ्गीकार गर्ने राष्ट्रलाई समाजवादी राष्ट्र भनिन्छ। स्वामित्व भन्नाले उत्पादनका साधन, वस्तुको उत्पादन, नियन्त्रण, वितरण र व्यवस्थापन आदि पर्दछन्। सामाजिक स्वामित्वका पनि विभिन्न प्रकारहरू छन्, जस्तै साझा स्वामित्व, सहकारी संस्थान, प्रत्यक्ष सार्वजनिक स्वामित्व र राज्यद्वारा सञ्चालित संयन्त्र संस्थान आदि। तर समाजवादको चरित्र यिनै स्वामित्वका प्रकारका आधारमा फरक हुन सक्छ। साम्यवादमा संक्रमण गर्नु पूर्वको आर्थिक राजनैतिक प्रणालीलाई समाजवाद भनिन्छ, जुन कम्युनिस्टहरूको नेतृत्वमा सञ्चालन आर्थिक राजनैतिक व्यवस्था हो। समाजवाद नै यस्तो एउटा राजनैतिक प्रणाली हो जसको अतिरिक्त श्रम मार्फत मानिसले मानिसमाथि गर्ने शोषणको अन्त गरिदिन्छ। मार्क्स एङ्गेल्सका अनुसार यसले पुँजीवादमा विद्यमान सामूहिक उत्पादन र व्यक्तिगत स्वामित्व एवं वितरण प्रणालीलाई अन्त गरी सामूहिक उत्पादन र स्वामित्व एवं सामूहिक वितरण प्रणाली स्थापित गरिने भएकोले यस्तो समाजवादलाई वैज्ञानिक समाजवाद भनिएको हो। वैज्ञानिक समाजवादबारे बुझ्नुपर्ने विषय। मार्क्सवादले अहिलेसम्म 6वटा सामाजिक व्यवस्थाहरूको निर्धारण वा पहिचान गरेको छ। तिनीहरू हुन् आदिम साम्यवाद, दास व्यवस्था, सामन्तवाद, पुँजीवाद, वैज्ञानिक समाजवाद र वैज्ञानिक साम्यवाद। तिनीहरूमध्ये 4वटा आदिम साम्यवाद, दास व्यवस्था, सामन्तवाद र पुँजीवाद आइसकेका छन् र बाँकी 2वटा वैज्ञानिक समाजवाद र वैज्ञानिक साम्यवाद निकट भविष्यमा आउँदैछन्। पुँजीवाद पछि आउने सामाजिक व्यवस्थाहरू वैज्ञानिक समाजवाद र वैज्ञानिक साम्यवादको उत्पादक शक्ति सामूहिक वा सामाजिक मानव श्रम हुनेछ भन्ने निष्कर्ष मार्क्सवादको थियो। वैज्ञानिक समाजवादमा सामाजिक मानव श्रम निम्न स्तरको हुन्छ र वैज्ञानिक साम्यवादमा त्यो उच्च स्तरको हुन्छ। पहिलो श्रम नीति योग्यता अनुसार काम र काम अनुसार दाम हुन्छ र दोस्रोमा त्यो योग्यता अनुसार काम र आवश्यकता अनुसार दाम हुन्छ। वर्तमान पुँजीवादी व्यवस्थाबाट उत्पन्न सङ्कटबाट मुक्त हुन समाजवाद बिना सम्भव छैन। तर त्यो समाजवाद पुरानो समाजवाद होइन, नयाँ समाजवाद हो। यो नयाँ समाजवाद वैज्ञानिक समाजवाद हो। भूमण्डलीकृत भयानक पुँजीवादबाट आक्रान्त जनता समाजवादको लागि बलिदान गर्न तयार हुन्छन्, तर विगतको जस्तो समाजवादको लागि होइन। यदि जनतालाई समाजवादको लागि उत्प्रेरित गर्ने हो भने त्यसको उपयुक्त स्वरूप जुन विगतको भन्दा भिन्न हुन्छ प्रस्तुत गर्नु आवश्यक छ। वैज्ञानिक समाजवादका विशेषताहरू यस प्रकार छन्: विज्ञान प्रविधिमा आधारित समाजवाद, सामाजिक नियन्त्रणमा आधारित समाजवाद र 3 सामाजिक स्वामित्वमा आधारित समाजवाद। विज्ञान प्रविधिको विकास र वैज्ञानिक समाजवादमा विज्ञान प्रविधिको प्रयोग। वर्तमान विश्वमा विज्ञान र प्रविधिको विकास तीव्रतर गतिमा भइरहेको छ। विज्ञान र प्रविधिको विकास र विस्तारको लागि विश्व आज प्रतिस्पर्धात्मक रूपमा अघि बढेको छ। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको क्षेत्रमा भएको निरन्तर खोज र अनुसन्धानले यस क्षेत्रमा नयाँ नयाँ आविष्कारहरू भइरहेका छन्। त्यसो त मानिसले परापूर्व कालदेखि विज्ञान तथा प्रविधिको विकास गरेको पाइन्छ, तर पनि केही दशक यता विज्ञान र प्रविधिका क्षेत्रमा भएका विकास विस्तार र यसको उपयोगिताले मानव जीवन सहज अनि सरल बन्दै गएको कुरा साँचो हो।
विज्ञान तथा प्रविधिलाई विश्वको विकास र समृद्धिको मेरुदण्ड मान्नुपर्दछ। विज्ञान र प्रविधि बिनाको जीवन अधुरो र अपुरो हुन बन्न पुगेको छ। अहिले विश्व परिवेश हेर्ने हो भने जुन मुलुकले सबैभन्दा बढी विज्ञान र प्रविधिको क्षेत्रमा विकास गर्न सकेको छ त्यही मुलुक नै अग्रणी बन्दै गइरहेको छ, जसको ज्वलन्त उदाहरणको रूपमा हामी संयुक्त राज्य अमेरिका र जनवादी गणतन्त्र चीनलाई लिन सक्दछौँ। अवलोकन, अध्ययन र प्रयोगको ज्ञानको शाखा जसले ब्रह्माण्ड, सौर्यमण्डल, पृथ्वी, प्रकृति, समाज र मानव जीवनमा आम नियमहरूको सूक्ष्म अध्ययन र त्यसको भौतिक जीवन प्रणाली स्थापित गर्दछ। ज्ञानको त्यस्तो शाखा वा क्षेत्रलाई विज्ञानका रूपमा चिनिन्छ। सरल भाषामा भन्नुपर्दा कुनै पनि विषयको क्रमबद्ध ज्ञानको पद्धतिलाई विज्ञान भनिन्छ। विज्ञानले ब्रह्माण्ड, प्रकृति, समाज र मानव जीवनका तथ्यगत सिद्धान्त र प्रणालीलाई प्रयोगको माध्यमबाट जाँच्ने, त्यसको औचित्य पुष्टि गर्ने र व्यावहारिक प्रयोगको वस्तुगत धरातल खडा गर्ने गर्दछ। ज्ञानको वैज्ञानिक कसीको आधारमा नै विज्ञान हो। विज्ञानले परीक्षण र प्रयोगको माग गर्दछ। प्रयोगको कसीमा सत्य प्रमाणित नभएसम्म कुनै पनि आविष्कार वा अनुसन्धानलाई विज्ञानको रूपमा ग्रहण गर्न सकिँदैन। यसले परीक्षण र पुनः परीक्षण, प्रयोग र पुनः प्रयोगको माग गर्दछ। विज्ञानका दर्जनौं शाखा छन्। त्यसमध्ये भौतिक विज्ञान र सामाजिक विज्ञान मुख्य रूपमा लिइन्छ। भौतिक विज्ञानले ब्रह्माण्ड, सौर्यमण्डल, पृथ्वी र प्रकृतिका विविध वस्तु र घटनाक्रमको अध्ययन गर्दछ। यसका प्रमुख शाखाहरू हुन् भौतिकशास्त्र, रसायनशास्त्र, जीवशास्त्र र गणितशास्त्र। त्यस्तै सामाजिक विज्ञानले समाजको विकासक्रम, समाजको बनोट, समाजका सदस्यहरूको आपसी अन्योन्य क्रिया, मानिस र मानिसको विकास प्रक्रियाका बारेमा अध्ययन गर्दछ। इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मनोविज्ञान, कानुन, संस्कृति र चिन्तनका विविध क्षेत्र सामाजिक विज्ञानको अध्ययनको क्षेत्रभित्र पर्दछन्। हरेक सामाजिक व्यवस्थाको आधार उत्पादक शक्तिको स्वरूप हो। उत्पादक शक्तिको अनुरूप उत्पादन सम्बन्ध सामाजिक व्यवस्था हुनुपर्दछ। वर्तमान युगको उत्पादक शक्ति विज्ञान प्रविधि हो। त्यसकारण अब बन्ने समाजवाद विज्ञान प्रविधिमा आधारित हुनेछ। उत्पादक शक्तिको रूपमा विज्ञान प्रविधिको विकास वर्तमान युगको प्रमुख घटना हो। यसले समाजवादको आधारलाई बदलिदिएको छ र नयाँ आधारमा समाजवादलाई अझ निकट र सम्भव बनाइदिएको छ। समाजवादको पुरानो आधार मानव श्रम थियो। यसको नयाँ आधार विज्ञान प्रविधि हो, जुन मानव श्रमको तुलनामा धेरै क्षमतावान छ। फलस्वरूप अब समाजवाद अति निकट भएको छ। समाजवादमा जीवनको लागि आवश्यक साधनहरूको जुन प्रचुरताको अपेक्षा गरिएको छ त्यो विज्ञान प्रविधिबाट मात्र सम्भव छ। आज विज्ञान प्रविधिले उत्पादन क्षेत्रमा जुन आमूल परिवर्तन ल्याएको छ, जुन क्रान्ति ल्याएको छ, त्यसबाट अब समाजमा जीवनको लागि आवश्यक साधनहरूको अभावको कारण उत्पन्न सम्पूर्ण समस्याहरू, द्वन्द्वहरूको अन्त हुने सम्भावना देखिएको छ। त्यसैगरी वैज्ञानिक समाजवादको अर्को महत्त्वपूर्ण लक्ष्य वर्तमान युगको प्रमुख उत्पादक शक्ति विज्ञान प्रविधिमाथि पुँजीपति वर्गको स्वामित्वलाई अन्त गरी त्यसको स्थानमा सामाजिक स्वामित्व स्थापित गर्नु हो। परिणामस्वरूप विज्ञान प्रविधिको उपलब्धि सबैको पहुँचमा हुन्छ। अत वैज्ञानिक समाजवादमा विज्ञान प्रविधिको प्रयोग प्रचुर मात्रामा हुनुपर्दछ। वैज्ञानिक समाजवाद सम्बन्धमा मार्क्सवादी दृष्टिकोण। विश्व कम्युनिस्ट आन्दोलनका महान गुरु कार्ल मार्क्स भन्नुहुन्छ, समाजवाद स्थायी क्रान्तिको उद्घोषण हो। सामान्यतया सर्वहारा वर्गको अधिनायकत्वले वर्ग विभेदको उन्मूलन गर्न, त्यो वर्ग विभेद उत्पन्न गर्ने सम्पूर्ण उत्पादन सम्बन्धको सम्पूर्ण सामाजिक सम्बन्धलाई उन्मूलन गर्न, त्यो सामाजिक सम्बन्धबाट उत्पन्न भएका विचारहरूलाई क्रान्तिकारीकरण गर्न आवश्यक संक्रमण बिन्दुका रूपमा काम गर्दछ। वैज्ञानिक समाजवाद वास्तवमा स्थायी क्रान्ति र निरन्तर क्रान्ति नै हो। यो साम्यवादमा पुग्न वर्ग विभेदको उन्मूलन गर्दछ। यसले धनी र गरिबको बीचको वर्ग विभेद मात्र होइन, बरु यस अन्तर्गतका सानो जाति र ठुलो जाति, महिला र पुरुष, उत्पीडित क्षेत्र, काला र गोरा, शारीरिक श्रम र मानसिक श्रम बीचका विभेदहरू उन्मूलन गर्दछ। तसर्थ हामीले वैज्ञानिक समाजवादमा जोड दिएका छौँ।
साँचो अर्थमा भन्ने हो भने पुँजीवादबाट साम्यवादमा पुग्ने सङ्क्रमणकालीन सामाजिक राज्य व्यवस्थालाई वैज्ञानिक समाजवाद भनिन्छ। जसरी पुँजीवादबाट जनवाद हुँदै समाजवाद जाने प्रक्रिया जटिल र लामो छ, त्यसरी नै समाजवादबाट साम्यवादमा जानु पनि एक कठिन प्रक्रिया हो। पुरानो विचारधारा, संस्कृति, रीतिरिवाज, आनीबानी र विरासत पल्टाउने सर्वहाराको कार्यभार निकै कठिन र लामो हुन्छ। त्यस्तै पृथ्वीका सबै देशहरूमा नभए पनि अधिकांश देशहरूमा समाजवाद नआइकन साम्यवाद स्थापना हुन सक्दैन। आज हाम्रो जमानामा विज्ञान प्रविधिको विकास, उत्पादनको तीव्रता, वित्तीय तथा सञ्चारको विश्वव्यापीकरणले साम्यवादलाई धेरै नजिक ल्याइदिएको छ। पुँजीवादबाट समाजवाद र समाजवादबाट साम्यवादमा शान्तिपूर्ण ढङ्गले विचरण गर्न सम्भव हुँदैन भनेर हामीहरू सोच मग्न पनि छौँ। तर शोषक र शोषित वर्गहरू बीचको वर्ग सङ्घर्ष हाम्रो मनोगत इच्छाबाट बाहिर छ, अर्थात् वर्ग सङ्घर्ष अपरिहार्य छ। यसले अनिवार्य रूपमा सर्वहारा अधिनायकत्वको दिशामा लैजान्छ। सर्वहारा अधिनायकत्वले अन्ततः आफ्नै अन्त गर्न र वर्गविहीन साम्यवादको स्थापना गर्न सङ्क्रमणकालीन भूमिका निर्वाह गर्दछ। यसलाई मार्क्सले छोटो हुन्छ होला भन्ने सोच्नु भएको थियो, तर लेनिनले यो सङ्क्रमणकालीन सामाजिक राज्य व्यवस्था लामो हुने बताउनु भएको छ। हामीलाई यो कुरा पनि असम्भव जस्तो पनि लाग्न सक्छ, तर यो एउटा वैज्ञानिक प्रक्रिया हो। वैज्ञानिक समाजवादबाट साम्यवादमा पुगिने हुँदा वैज्ञानिक साम्यवादको सिद्धान्तबारे पनि जानिराखौँ कमरेडहरू। वैज्ञानिक साम्यवाद भन्नाले नयाँ साम्यवादी समाजको उद्भव र विकासका नियमहरू पूर्णाङ्ग ज्ञान प्राप्त गराउने विज्ञान भन्ने बुझिन्छ। यो व्यापकतम अर्थमा मजदुर वर्गको सङ्घर्षमा रहेको समाजको आमूल परिवर्तनका लक्ष्यको अभिव्यक्ति हो। पुँजीवादको अनिवार्य पतन र साम्यवादको विजयबारे सिङ्गो मार्क्सवादी लेनिनवादी सिद्धान्तको अर्थात् दार्शनिक, आर्थिक र सामाजिक राजनैतिक सिद्धान्तहरूको प्रमाणीकरण हो। सिद्धान्तको एउटा सैद्धान्तिक पक्षमा केन्द्रित रहेर भन्ने हो भने मार्क्सवाद एउटा सङ्गठक अङ्ग हो। प्रगति प्रकाशन मास्कोद्वारा प्रकाशित वैज्ञानिक साम्यवादको शब्दकोश अनुसार मार्क्सवाद लेनिनवादका तीनवटा सङ्गठक अङ्गहरूमध्ये एउटा हो, जसले मजदुर वर्गको ऐतिहासिक गन्तव्य र त्यसलाई हासिल गर्ने साधन र उपयोगहरूको सबैभन्दा सिधा र मूलदो सामाजिक राजनैतिक नियमहरू, ढाँचाहरू, बाटाहरू, रूपहरू तथा विविधहरूको विज्ञान हो। यो सर्वहारा वर्गको सङ्घर्ष र सामाजिक क्रान्ति, समाजवाद र साम्यवादको निर्माण सम्बन्धी सामाजिक राजनैतिक नियमहरू तथा सम्पूर्ण विश्व क्रान्तिकारी प्रक्रिया विषयक विज्ञान हो। मार्क्सवाद लेनिनवाद क्रान्तिकारी चरित्रको वैज्ञानिक दृष्टिकोण र श्रमजीवी वर्गको मुक्ति एवं समाज परिवर्तनको मार्गदर्शक सिद्धान्त हो। यसमा रहेको द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण, परिवर्तनकारी दृष्टिकोण, श्रमजीवी वर्गको पक्ष पोषण गर्ने दृष्टिकोण, जन सार्वभौमिकता सत्ताको दृष्टिकोण, सिद्धान्त र व्यवहारबीच एक रूपताको दृष्टिकोण एउटा मूलभूत सैद्धान्तिक प्रस्तावनाहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। तर मार्क्सवाद कुनै जडसूत्र नभएर एक गतिशील वैज्ञानिक सिद्धान्त हो। त्यसैले यसको प्रयोग सृजनात्मक रूपले हुन्छ र हुनुपर्दछ। वर्तमान विश्वमा मार्क्सवादको जगमा टेकेर हामीले 21औं शताब्दी अनुकूलको वैज्ञानिक समाजवादको निर्माण गर्नु विश्वभरिका क्रान्तिकारी कम्युनिस्टहरूको दायित्व हो। धन्यवाद। स्रोत: कम्युनिस्ट स्कुल, वैज्ञानिक समाजवादको घोषणापत्र, मार्क्सवादी दर्शन र विश्व राजनीति र विभिन्न पत्रिकाहरू। धन्यवाद।